सम्माननीय शेरबहादुर देवाज्यूको यस मण्डपमा शुभागमन भएको छ। कृपया हामी उहाँ सबैलाई मण्डपमा प्रवेश गराउँदैछौँ। त्यसपछि अगाडिका कार्यक्रम हुनेछन्। श्री मुक्तिनाथ भगवानको आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि धन्यवाद दिन चाहन्छु। अहिले नेपालमा प्राचीन कालदेखि सनातन हिन्दू हाम्रो राष्ट्र हो, देश हो। त्यसमा चाहिँ अहिले जसरी धर्मान्तरणको प्रक्रिया अगाडि बढिरहेको छ, त्यसमा यस्तै महायज्ञले किनभने अब धर्मान्तरण जेमा थुनेर मात्रै धर्मान्तरण रोक्न गाह्रो हुन्छ। त्यसैले चाहिँ नि जनता नै हाम्रो सबभन्दा प्राचीन धर्म हिन्दू धर्म सनातन धर्म यसमा समाज सुधार हुन सक्छन्। भोलिका दिनमा कट्टरता हटाउनु पर्छ, यसको कुरा छैन। तर यो यति प्राचीन धर्म छ, हाम्रो हिन्दू संस्कृति छ, यसको प्रचार प्रसार लक्ष्यका लागि महत्त्वपूर्ण कार्य गर्नुभएको तपाईँ सबै धन्यवादका पात्र हुनुहुन्छ। किसिमले के हुनसक्छ, भोलि पार्लियामेन्टका कुरा उठाएर होस् कि अरू किसिम किसिमले होस्, मेरो अवश्यले यसका लागि म सहयोग गरि नै छु। म आफ्नो पनि हिन्दू भएको हुनाले हिन्दू धर्मले सबै कार्यको माध्यम पुरा समर्थन रहनेछ। यसैले चाहिँ तपाईँहरूले दुई कुरा काट्छ यस्तो ठाउँमा पनि जानको बेला पनि तपाईँहरूले जो धार्मिक कार्य गर्नुहुन्छ धन्यवादका पात्र हुन्छ। यहाँ उपस्थित दिदी बहिनी दाजुभाइहरू सबै तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। त्यसैले चाहिँ हाम्रो सनातन धर्म प्रचार प्रसार यही तरिकाले अगाडि बढेर जाओस्, स्थायी रूपमा नेपाल धर्मको रूपमा रहोस् भन्ने हार्दिक कामना गर्दै यसको सबैलाई अब कामना गर्छु। धन्यवाद, जय नेपाल। आफ्नो अमूल्य समय दिएर यस भर्खर वागदान गर्नुभएका हाम्रा महायज्ञका अध्यक्षको परिवारबाट 10,00,000 रुपियाँ बहादुर बानियाजीलाई पनि आसन ग्रहणको लागि म हार्दिक निवेदन गरेँ। पहिलो पटक वैदिक जातको गाई संरक्षणको हेतुले नेपालका धर्म संस्कृतिलाई उजागर गर्ने संरक्षण गर्ने मुक्तिनाथ पीडाधीश्वर स्वामीजी महाराज कमलनयन आचार्यको सत्सङ्कल्पमा आयोजना गरिएको यो गौ महोत्सव कार्यक्रममा आज चौथो दिन पूर्व प्रधानमन्त्री सम्मान्य नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देवाज्यूलाई पाउँदा हामी अत्यन्तै जलजलावासी र पर्वतवासी अत्यन्तै हर्षित छौँ। यस कार्यक्रमका आदरणीय प्रमुख अतिथि नेपाली काङ्ग्रेसका पार्टी सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देवाज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य धौलागिरीकै राष्ट्रिय सभाका अध्यक्षज्यू र 4 नम्बर प्रदेशका सभामुखज्यूको उपस्थिति रहेको थियो भने हिजै मात्र पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यूको नेतृत्वमा अतिथिहरू आउनुभएको थियो। यो कार्यक्रमको उद्देश्य भनेको 3300 मिटर अग्लो उचाइमा रहेको हम्पाल
जलजला क्षेत्र भनिन्छ, सोहीको नाममा हाम्रो गाउँपालिकाको नाम जलजला गाउँपालिका रहेको जानकारी गराउन चाहन्छु। त्यो जलजला गाउँपालिकाको जलजलाभित्र अत्यन्तै ठुलो प्राकृतिक दृश्य छ, अत्यन्तै धेरै सम्भावना बोकेको क्षेत्र छ, त्यहाँ अत्यन्तै धेरै विकासको हिसाबले अथवा पर्यटकको हिसाबले त्यो ठाउँमा लगिन सकिने र महत्त्व बुझाउन सकिने सम्भावना छँदैछ। त्यसमाथि हाम्रो महापुराण भागवतमा उल्लेख गरिएको आज पनि त्यो कथाको विषयमा हाम्रो गुरुजीबाट वर्णन भएको थियो। यो क्षेत्रमा पहिला मानव बस्ती नहुँदा भारतबाट बस्ने तपस्वीहरू तपस्याको लागि जट भरत तपस्याको लागि गलेश्वरमा आएर तपस्या गरेको धर्मग्रन्थमा भागवतमा लेखिएको छ। त्यहाँ तपस्या गर्दै गर्दा त्यहाँ उहाँले चाहिँ घर गृहस्थी सबै त्यागेर आफ्नो राज्य सबै अरू व्यक्तिहरूलाई आफ्नो सन्तानहरूलाई चाहिँ जिम्मा लगाएर उहाँ त्यहाँ तपस्या गर्दा एक दिन मृग गर्भिणी मृग बाघले लखट्दै गर्दा त्यहाँ काली गण्डकीमा परेको। त्यो काली गण्डकीमा मृग परिसकेपछि त्यहाँबाट चाहिँ त्यो मृग चाहिँ त्यो नदीको बिचमा चाहिँ मृग गर्भबाट चाहिँ पाठो बाहिर निस्केको, मृगलाई चाहिँ पानीले बगाएको र त्यो पाठो चाहिँ तिनै जट भरतको नजिकै आएर त्यही जट भरतले चाहिँ तिनी मृगको पाठोलाई चाहिँ उनले आफ्नो कुटीमा लगेर राखेको हुनाले, अनि त्यो मृगको के खाला कसो गर्ला भनेर त्यो मृगको ध्यानले गर्दा उनको तपस्या भङ्ग भएको र उनी त्यो जुनी चाहिँ त्यहाँबाट बितिसकेपछि उनी फेरि अर्को जुनीमा चाहिँ मृगको रूप लिएर त्यो मृगको रूप लिएपछि यो जलजला क्षेत्र कालन्जर क्षेत्रमा बसेको हाम्रो भागवतमा लेखेको पाइन्छ। तर्पण दिँदाखेरि कालन्जरको शब्द उच्चारण नगरेसम्म त्यो तर्पण पुरा नहुने, तर आज त्यो कालन्जर क्षेत्र बाहिर संसारका मान्छेहरूलाई चिनाउन नसकेर सरकारको आँखा नपुगेर त्यो क्षेत्र आज लुकेर बसेको अवस्था छ। त्यही क्षेत्रलाई उजागर गर्ने हेतुले र अहिले हामी जुन नेपाली संस्कृति नेपालमा विभिन्नचोटि राजनीतिक परिवर्तन गरियो, विभिन्न दलको नेतृत्वमा राजनीतिक परिवर्तन भए, त्यो राजनीतिक परिवर्तनको नेतृत्व गर्ने सबभन्दा ठुलो पार्टी र त्यो पार्टीको एउटा जीवित नेताको रूपमा आज यहाँ हामीले पाएका छौँ। यति ठुलो परिवर्तन हुँदै गर्दा आज नेपालमा रहेको संस्कृति सबै क्षेत्रबाट सबै गाउँबाट हराएको अवस्था छ। गाईलाई आमा समानको रूप दिएको छ, गाईलाई पनि माता भनिन्छ, पृथ्वीलाई पनि माता भनिन्छ र आफूलाई जन्म दिने आमालाई पनि माता भनिन्छ। त्यति सम्मान दिने गाई आज कुनै ठाउँमा भिडभाड गुल्टाएको समाचारहरू हामीले पढ्नुपर्छ। कुनै पनि ठाउँमा लोकल गाईहरूलाई चाहिँ संरक्षण गरेको देखिएको छैन, चाहे सरकारको हिसाबले होस् चाहे सामूहिक हिसाबले होस्। कहीँ कतै केही सन्त महात्माहरूको आयोजनामा धेरै थोरै गाईको संरक्षण गरिएको छ। त्यही कुरालाई मद्दनजर गर्दै हामी धाइरिङवासी र जलजलावासी सबै तमाम धर्मानुरागी व्यक्तिहरू मिलेर स्वामीजीको सङ्कल्पलाई पुरा गर्ने हेतुले 2072 सालमा श्री गण्डकी गोपाल गौशालाको स्थापना गरिएको छ र यसको धाइरिङ जलजला गाउँपालिका साथ धाइरिङ गोकुलधाममा चाहिँ त्यो गौशाला स्थापना गरिएको छ। अहिलेको अवस्थामा चाहिँ 25 लोकल वैदिक जातका गाईहरू छन्। ती 25 गाईलाई हामीले पञ्चकोट धामबाट र धाइरिङ गोपाल गौशालाबाट चाहिँ ल्याएर यहाँ राखेका छौँ। सम्माननीय जीवहरूलाई चाहिँ अहिले यो मायाकेबाट निक्लदै गर्दा ती गाईको दर्शन गर्नको लागि पनि म यहाँबाट अनुरोध गर्छु। तिनै गाईको संरक्षण हेतुले प्रसार प्रसार र गाईको महत्त्व प्रसार प्रसारको हेतुले समग्र जलजलाको विकास गर्ने हेतुले यो कार्यक्रमको आयोजना गरिएको हो। रहेर काम गरिरहेको छु। स्वामीजी महाराजको सल्लाह अनुसार यो क्षेत्रका धार्मिक पर्यटकहरूको विकासको लागि म निरन्तर खटेको छु। जिल्ला स्थित सम्पूर्ण राजनीतिक दलका नेताहरूले चाहिँ सकेको सहयोग गर्नुभएको छ। यो मायाको लागि र यो संरचना बनाउनको लागि मेरो परिवारबाट पनि 10,00,000 रुपियाँ नगद सहयोग गर्ने यही सभाबाट घोषणा गर्दै मेरा कार्यक्रम मेरो केही शब्द यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय श्री मुक्तिनाथ, सबैलाई स्वागत छ, जय श्री मुक्तिनाथ। धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई, स्वागत। अगाडि बढाएको जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसको विभिन्न परिवर्तन गर्दै आज सङ्घीय गणतन्त्र ल्याउने सत्ता भएको छ। आज नेपाली
पक्ष मुलुकको राजनीतिक दृष्टिले समेत निकै महत्त्वपूर्ण मानिन्छ। यसको विकास केवल जलजल वा पर्वतवासी मात्रै नभएर मुलुककै आर्थिक समृद्धिको निम्ति समेत एक महत्त्वपूर्ण सूचकका रूपमा मैले लिएको छु। यो क्षेत्रलाई आज मात्रै नभएर पारिवारिक कालदेखि नै महत्त्वपूर्ण पवित्र भूमि रहेको कुरा विविध पुराण तथा धार्मिक ग्रन्थमा उल्लेख भएको पाइन्छ। पारावेद साथ साथमा धार्मिकलाई सबैलाई निवेदन गर्न चाहन्छु। साथै यो ऐतिहासिक क्षेत्रको विकासका लागि सदीय सभापति शेरबहादुर देवाजीको समेत थप योगदानको अपेक्षा हामीले गरेका छौँ। अर्को कुरा, गाईलाई हामीले माताका रूपमा पुज्ने गर्दछौँ। मान्छेको जन्मदेखि मृत्यु संस्कारसम्म गाईको अवस्था आवश्यकता पर्दछ। तर विडम्बना यस्तो इतिहासमै महत्त्व बोकेको गाईको संरक्षण हुन सकेको छैन। गाईलाई संरक्षण गर्ने महत्त्वपूर्ण उद्देश्यले राखिएको स्वामी कमलनारायण आचार्यज्यूले पवित्र कालीगण्डकीको काखमा जुन गौ महोत्सवको परिकल्पना गर्नुभयो त्यो अति सराहनीय कार्य छ। यो पुण्य कार्यमा हाम्रो ऐतिहासिक हैसियतले अनुसारको योगदान र सहयोग गरिदिनु हुन समस्त पर्वत म्याग्दी बागलुङ लगायत हिन्दू धर्मवाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्र विनम्र हार्दिक अपिल गर्दछु। समय कम छ, मेरो व्यक्तिगत हिसाबको तर्फबाट यो मायाकेलाई त्यहाँ एउटा भवन बनाउने गरी 40 लाख रुपियाँ सहयोग गर्ने मैले घोषणा गर्दै मेरो यो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। जय नेपाल। बिचमा सद्भाव पनि रहँदैन, हामी बिचमा काटाकाट हुन्छ, हामी बिचमा मारामार हुन्छ, हामीले एक अर्कालाई सम्मान गर्ने अवस्था पनि रहँदैन। त्यसैले जतिसुकै प्रगति गर्नु, जतिसुकै विकासको कुरा गर्नु, जबसम्म धर्म रहँदैन, जबसम्म संस्कृति सम्पन्न संरक्षण गर्न सक्दैनौँ, विकास टिक्दैन, त्यसले विनाश ल्याउँछ भनिन्छ। धर्म हो रक्षति रक्षेत, धर्मलाई रक्षा गरौँ, धर्मले हामी सबैलाई रक्षा गर्छ। यही भावना हामी सबैमा जाग्न जरुरत छ। म सबै राजनीतिक दलका साथीहरूलाई पनि म आग्रह गर्छु, धर्मलाई केवल सत्ता प्राप्ति गर्ने साधन नबनाऊ, केवल चुनावमा भोट माग्नका लागि मात्रै चाहिँ धर्मलाई प्रयोग नगरौँ, धर्मलाई मनबाट मानौँ, आस्था मनबाट आस्था व्यक्त गरौँ धर्मलाई। हामी चाहिँ भाषणमा सबै पार्टीका मान्छेहरू आउँछौँ, धर्मको चर्को चर्को कुरा गर्छौँ, तर तपाईँहरूले पनि बुझ्न जरुरी छ, हामीले भोट हाल्दै गरेका जनप्रतिनिधिहरूले, हामीले भोट हाल्दै गरेका पार्टीका नेताहरूले कतै हाम्रो आस्थामाथि प्रहार गरिरहेका छैनन्। हामीले मानिआएको परम्परादेखि, सनातनदेखि मानिआएको धर्मको लागि आक्रमण त गरिरहेका छैनन्। हाम्रो संस्कृतिलाई ओझेल पार्ने कोसिस त गरिरहेका छैनन्। अब हामी सबैले जुट्न जरुरी छ। त्यसैले धर्मको रक्षा भनेको, संस्कृतिको रक्षा भनेको कुनै पार्टी विशेषको मात्रै पनि होइन, हामी सबैको चासोको विषय हो। आज यो भेट मैले 50,000 जुन गौशालालाई मैले दिने एउटा निर्णय गरेको छु। यति भन्दै बिदा हुन्छु। जय नेपाल। संरक्षणको लागि, संरचना बनाउनको लागि भनेर 6 लाख अहिले तत्काल हामीले निर्णय गरेका छौँ र हाम्रै वार्डमा भएका हुनाले त्यहाँ के अपुग हुन्छ, बाँकी संरचना निर्माण गर्ने क्रममा वडाको तर्फबाट के कुरा थप गर्नुपर्छ, आवश्यक फेरि पनि थप सहयोग गर्ने प्रतिबद्धता जाहेर। सदस्य, जिल्ला कार्य समितिका सदस्य र विभिन्न भारती सङ्घका प्रमुखहरू र अन्य विभिन्न तहर तपाईँका सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सम्माननीय शेरबहादुरजी यहाँ उपस्थित भएको छ, हामी गदगद भएका छौँ उहाँको स्वागत र सम्मानको लागि। यस महायोगीका अध्यक्ष आदरणीय राजु प्रसाद आचार्यज्यूलाई स्वागत मन्तव्य राखिदिनुको लागि हार्दिक निवेदन गर्दछु।